नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा विभाजनले औपचारिकता पाउनै लाग्दा चिनिया राष्ट्रपतिको विशेष दूत काठमाडौँमा। राष्ट्रपतिसँग भेटघाट, भ्रमण तालिका गोप्य। प्रतिनिधि सभा विघटन विरुद्ध आज पनि ठाउँ ठाउँमा प्रदर्शन। अदालतको भर नभएको जनसभाका नेताहरूको विरोध जनताले नगरेसम्म कार्यकर्तालाई आफ्नो पक्षमा पार्न नेकपाका दुवै समूहको देशव्यापी दौडधुप। नेता पाण्डे भन्छन् ओलीले उल्टो यात्रा सुरु गरे। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। दाहाल नेपाल पक्षका 3 मन्त्रीले दिए राजीनामा। प्रतिनिधि सभा विघटन गरेकी राष्ट्रपति भण्डारीले बोलाइन् राष्ट्रिय सभाको अधिवेशन। पुस 17 गते अपराह्न 4 बजे बस्ने। चीन सन् 2028 मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने प्रक्षेपण। कोरोनाका कारण अमेरिकी अर्थतन्त्र दोस्रो स्थानमा खुम्चिने। र एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा कर्णाली र 2 नम्बर प्रदेश समूह चरणबाटै बाहिरिए। नयन, नेपालको राजनीतिमा धेरै अगाडिबाट विदेशी अझ विशेष गरी छिमेकी राष्ट्रहरूको चासो र सक्रियता लुकेको छैन। पछिल्लो समय सत्तारूढ नेकपाभित्र जस्तो प्रकारको विवाद देखिन्छ, चिनिया राजदूतको सक्रियता उसै गरी बढ्ने गरेको छ। अहिले सत्तारूढ नेकपा करिब करिब औपचारिक विभाजनको सङ्घारमा पुग्दा चीनबाट विशेष दूत नै नेपाल आइपुगेको छ। विशेष गरी राष्ट्रपति सी जिनपिङको विशेष दूतका रूपमा उनीहरूको आगमन भइसकेको छ भने सुरुवात उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुरुवात गरेका छन् भेटवार्ता। र अब नेकपाका 2 समूह र सँगसँगै प्रमुख प्रतिपक्षी दल लगायतका नेताहरूसँग नि भेट्ने कार्यक्रम छ भने यता जुन प्रतिनिधि सभा विघटन भइरहँदाखेरि यता राष्ट्रिय सभामा जुन बैठक आह्वान गर्नको लागि राष्ट्रपतिले समय तोकेकी छन्। अब राष्ट्रिय सभाको आगामी बैठक अब पुस 17 गते अगावै तोकिनुपर्ने हुनाले राष्ट्रपतिबाट त्यो आह्वान भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रिय सभाको अधिवेशन आह्वान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी छन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले आउँदो शुक्रबार दिउँसो 4 बजेका लागि बैठक आह्वान गरेकी हुन्। राष्ट्रपति कार्यालयले आज विज्ञप्ति प्रकाशित गरेर संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गरेको जानकारी दिएको हो। संवैधानिक बाध्यताका कारण सरकारले केही दिन अघि राष्ट्रिय सभा अधिवेशन आह्वान गर्न राष्ट्रपति भण्डारीलाई सिफारिस गरेको थियो। एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार पुस 17 भित्रै अधिवेशन बोलाइएको हो। संघीय संसदको वर्षे अर्थात् बजेट अधिवेशन गत असार 18 गते अन्त्य भएको थियो। प्रतिनिधि सभा भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले भङ्ग गरेकी छन्। केही दलले भने प्रतिनिधि सभा जीवित रहेको भन्दै अधिवेशन आह्वान गर्न सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराउँदै आएका छन्। अघिल्लो अधिवेशन पनि कोरोना भाइरसको जोखिम र बन्दाबन्दी बीच अन्त्य भएको थियो। चिनिया कम्युनिस्ट पार्टीका नेता नेकपाको फुटपछि परिस्थिति आकलन गर्न आइतबार काठमाडौँ आइपुगेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङका विशेष प्रतिनिधिको रूपमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय समन्वय विभागका उपमन्त्री गुयो एझाओ नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डल नेपाल आएको हो। एयर चाइनाको चार्टर विमानमा दिउँसो काठमाडौँ आएको टोलीले साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेको छ। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको बताइएको छ। टोलीले आजै प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीसँग पनि बालुवाटारमा भेटवार्ता गरेको छ। टोलीले अर्को पक्षीय नेकपा र नेपाली कांग्रेसका शीर्ष नेतासँग भेट्ने कार्यक्रम छ।
नेकपा फुट पछिको परिस्थितिबारे राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्न उनीहरू नेपाल आएका हुन्। 4 दिने भ्रमणका क्रममा नेपालको राजनीतिक घटनाक्रम बुझ्नका साथै राष्ट्रपति सी जिनपिङको सन्देश पनि प्रवाह गर्ने बुझिएको छ। चिनिया टोलीको भेटको कार्यक्रम भने गोप्य राखिएको छ। नेता गुओ 8 फागुन 2074 मा पनि नेपाल आएका थिए। उनको भ्रमण भएको 3 महिनापछि 5 जेठ 2075 मा तात्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको थियो। भेट अघि चिनिया राजदूत हौ यान्छीले नेकपाका शीर्ष नेतासँग पनि परामर्श गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा संसद विघटन गरेपछि नेपाल आउने उपमन्त्री गुओ पहिलो विदेशी अधिकारी हुन्। 1 महिनाको बीचमा नेपाल आउने उनी दोस्रो चिनिया अधिकारी हुन्। चिनिया रक्षा मन्त्री जनरल बेई फेङहे 14 मङ्सिरमा नेपाल भ्रमण गरेका थिए। जनता समाजवादी पार्टी नेपाल जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। जसपाले कालो ब्यानरसहित रत्नपार्कबाट विरोध जुलुस निकालेको हो। शीर्ष नेताहरू सहभागी भएको विरोध जुलुस शहीद गेट न्यू रोड हुँदै पुनः शान्ति वाटिकामा पुगी कोट सभामा परिणत भएको थियो। विरोध र्यालीमा पूर्व प्रधानमन्त्री एवं जसपा अध्यक्ष बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू सहभागी थिए। र्यालीपछि आयोजित सभालाई सम्बोधन गर्दै नेताहरूले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य गरेको आरोप लगाए। उनीहरूले अदालतको आदेशको पनि भर गर्न नहुने बताएका छन्। तान्त्रिक शक्तिहरू र क्रान्तिकारी शक्तिहरू अब सडकमा उत्रेर सङ्घर्ष गरेर लोकतन्त्रको रक्षा गर्नुपर्ने बेला आएको हुनाले हामीले चाहिँ यो गैर लोकतान्त्रिक र असंवैधानिक कार्यको विरुद्धमा सडकमा उत्रेका हौँ। संवैधानिक, लोकतान्त्रिक र प्रतिगमनकारी ढङ्गले जुन संसद गर्ने जुन काम भयो यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय छैन। यो प्रतिगमन कतिचोटि आइरह्यो हो, नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो। संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के, अरे पहिले पनि गरेको हो। कतिचोटि गर्यो। सडकबाट जनताले विरोध नगरेसम्म प्रतिगमनकारी कार्य नसचिने जसपाको नेताहरूको भनाइ छ। संसद विघटनको निर्णय फिर्ता नभए जनआन्दोलनबाट प्राप्त उपलब्धि समेत गुम्ने खतरा पैदा भएको भन्दै आन्दोलनको विकल्प नभएको उनीहरूको निष्कर्ष छ। प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै जसपाले संसद पुनर्स्थापना गर्नुपर्ने माग राखेको छ। विघटन विरुद्ध जसपाले केही दिनदेखि देशभर प्रदर्शन गर्दै आएको छ। संसद विघटन विरुद्ध कांग्रेसले गर्ने सोमबारको विरोध प्रदर्शनमा नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुने भएका छन्। प्रदर्शनका लागि कांग्रेस नेताहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा जान पार्टीले निर्देशन दिएको हो। काठमाडौँमा रहेका नेताहरू समेत निर्वाचन क्षेत्रमा सहभागी हुन जिल्ला प्रस्थान गरेका छन्। केन्द्रीय कार्यसमितिको बैठकको निर्णयअनुसार कांग्रेसले सोमबार 165 निर्वाचन क्षेत्रमा नै विरोध प्रदर्शन गर्दैछ। सभापति देउबाले भक्तपुरको कार्यक्रमलाई र वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुको कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। कांग्रेस नेता गगन थापा नेपालगञ्ज र प्रवक्ता विश्वप्रकाश शर्मा भने काठमाडौँ क्षेत्र नम्बर 2 को विरोध प्रदर्शनमा सहभागी हुने भएका छन्। पार्टी सभापति शेरबहादुर देउबाले शनिबार नै अपिल प्रकाशित गरेर प्रदर्शनमा सहभागी हुन सबै लोकतन्त्रवादीहरूलाई आग्रह गरेका छन्। कांग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरेर आन्दोलन घोषणा गरेको हो। संसद पुनर्बहाली र निर्वाचनको मुद्दामा भने कांग्रेसले सर्वोच्च अदालतको आदेश कुर्ने जनाएको छ। यसअघि मङ्सिर 29 गते कांग्रेसले देशभर सरकार विरुद्ध प्रदर्शन गरेको थियो। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले आज 77 वटै जिल्लामा कार्यकर्ता भेला गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध संघर्षका कार्यक्रम घोषणा गरेको दाहाल नेपाल समूहले आज देशभर पछिल्लो घटनाक्रमबारे कार्यकर्तालाई जानकारी गराएको हो। सबै जिल्लामा केन्द्रीय स्तरका नेताहरू पुगेर पार्टी विभाजनको अवस्था र प्रतिनिधि सभा विघटन पछिको परिस्थितिबारे जानकारी गराएका हुन्।
भेलालाई सम्बोधन गर्दै दाहाल नेपाल पक्षका नेताहरूले प्रतिनिधि सभा अदालतले पुनर्स्थापित गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओली संविधान मासेर निरङ्कुशता लाद्ने बाटोमा अघि बढेको भन्दै आन्दोलनको विकल्प नभएको समेत जनाएका छन्। केपी ओली पक्षको अवरोधका कारण कञ्चनपुरमा दाहाल नेपाल समूहको भेला स्थगित भएको छ। पार्टी कार्यालयमा आइतबार दिउँसो विस्तारित भेला राखिएपछि ओली पक्षले तालाबन्दी गर्दै अवरोध गरेपछि भेला हुन नसकेको हो। भेला अघि कार्यालय परिसरमा दुई पक्षका बीच सामान्य झडप समेत भएपछि भेला स्थगित भएको नेताहरूले बताएका छन्। दाहाल नेपाल समूहले मङ्गलबार राजधानी र जिल्लामा विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। 20 गतेसम्म नगरपालिका र गाउँपालिकामा पार्टीको बैठक र भेला गर्ने जनाएको छ। पुस 25 गतेसम्म ओडामा पार्टीका बैठक र भेला हुने पूर्व निर्धारित कार्यक्रम छन्। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेसँगै नेकपा दुई समूहमा विभाजित छ। दुवै समूह तल्लो तहसम्म संगठन विस्तारमा जुटेका छन्। साथै निर्वाचन आयोगबाट आधिकारिकता लिन दुवै समूहले निवेदन दिएका छन्। नेकपा दाहाल नेपाल समूहका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी ओली व्यवस्था नै फेर्ने प्रयासमा रहेको आरोप लगाएका छन्। नेकपा चितवनले आयोजना गरेको कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले संसद विघटन गरी देश अदालतलाई सुम्पदै ओलीले आफ्नो उल्टो यात्रा सुरु गरेको बताएका हुन्। 5 गते संविधान प्रतिनिधि सभाको विघटन गर्ने बित्तिकै केपी ओलीको उरालो यात्रा सुरु भयो। त्यहीबाट उनको पतनको दिशा चाहिँ सुरु भइसक्यो। प्रधानमन्त्री ओलीमा सर्वसत्तावादी सोच रहेका कारण देशलाई अँध्यारोतर्फ धकेल्ने प्रयास गरेको उनको भनाइ छ। कार्यक्रममा केन्द्रीय सदस्य रेणु दाहालले प्रधानमन्त्री ओलीले पार्टीका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र गरिरहेको आरोप लगाइन्। कार्यकर्ता भेलामा केन्द्रीय सदस्य सुरेश सुवेदी, कृष्ण खनाल, सांसद कृष्णभक्त पोखरेल लगायतका नेताहरूले प्रधानमन्त्री ओलीले संवैधानिक कु गरेको भन्दै यसको विरोधमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल र माधव नेपाल पक्षका भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अनि रासो बेउका कार्यकर्ताले काठमाडौँको माइती घरमा संसद विघटन विरुद्ध चिठी फुकेर विरोध प्रदर्शन गरेका हुन्। सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कु गरेको भन्दै चिठी फुक्दै विरोध प्रदर्शन गरिएको अखिलले जनाएको छ। प्रदर्शनमा सहभागीले सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आज अविश्वासको प्रस्ताव दर्ता गरेको छ। अविश्वास प्रस्ताव दर्ताको लागि सो समूहले हिजो नै हस्ताक्षर सङ्कलन गरेको थियो। शनिबार साँझ बर्खास्त गरिएका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो प्रस्तावक र लक्ष्मण तिवारी समर्थक भएर प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। प्रस्तावमा तत्कालीन नेकपा संसदीय दलको नेतामा शेरधन राईसँग पराजित भीम आचार्यलाई नयाँ मुख्यमन्त्री बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावमा 36 सांसदको हस्ताक्षर देखिएको छ। प्रदेश 1 मा सरकार बनाउन आफूहरूसँग बहुमत रहेको दाहाल नेपाल समूहले दाबी गरेको छ। प्रस्ताव पारित गर्नको लागि 47 मत आवश्यक पर्ने देखिएको छ। 93 सदस्य रहेको प्रदेशसभामा 67 जना नेकपाका सांसद रहेका छन्। प्रदेशसभामा कङ्ग्रेसका 21, विपक्षी जसपाका 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सांसद रहेका छन्। यसैबीच आज बिहान बसेको प्रदेश 1 को मन्त्री परिषदको बैठकले प्रदेश सभा बैठक माघ 7 गतेको लागि बोलाएको छ। आज बिहान मात्रै मन्त्री परिषदमा रहेका दाहाल नेपाल पक्षका 3 मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिनेमा सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर र उद्योग पर्यटन तथा वन साथै वातावरण राज्य मन्त्री विजय विश्वास रहेका छन्। प्रधानमन्त्री केपी ओलीले राज्य मन्त्री गजमेरलाई केन्द्रीय सदस्यमा नियुक्त गरेका थिए। उनले त्यसलाई अस्वीकार गरेर दाहाल नेपाल पक्षमा बस्ने निर्णय गरेका थिए। चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको अवैधानिक तथा अनधिकृत कदम भएको बताएका छन्।
आज एउटा विज्ञप्ति प्रकाशन गर्दै उनले प्रधानमन्त्रीले अधिनायकवादी शैली देखाएको बताएका हुन्। डाक्टर केसीले नेपाल प्रधानमन्त्री ओली र राष्ट्रपति विद्या भण्डारीको निजी सम्पत्ति नभएको बताउँदै जनताले उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्रको हालतमा पुर्याइदिने चेतावनी समेत दिएका छन्। उनले संविधान र गणतन्त्र जनताले रगत बगाएर ल्याएको भन्दै त्यसलाई आफ्नो स्वार्थको फुटबल नबनाउन आग्रह गरेका छन्। संविधानलाई आफ्नो स्वार्थको फुटबल बनाउनेहरूलाई दण्डित गर्नु नागरिकको कर्तव्य हुने केसीको भनाइरहेको छ। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर चालिएको कदमलाई न्यायालयले सच्याउने अपेक्षा पनि विज्ञप्तिबाट व्यक्त गरिएको छ। न्यायालय पनि अग्नि परीक्षामा रहेको भन्दै डाक्टर केसीले सत्ताको उन्मादमा रहेका व्यक्तिहरूको प्रहारबाट विधिको शासन र संविधानलाई जोगाउने जिम्मेवारी नागरिकको भएको स्पष्ट पारेका छन्। संविधान र विधिको शासनलाई निस्वार्थ स्थापित गर्न सके मात्रै सबैको कल्याण हुने भन्दै त्यसमा क्रियाशील हुन पनि केसीले आग्रह गरेका छन्। नयन, आफ्नो उत्पादन गरेको उखुको भुक्तानी नपाएको भन्दै किसानहरू करिब 15 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शन केही समय निकै चर्चित बन्यो, सरकारका विभिन्न निकायले चासो पनि दिए। तर पछिल्लो समय सत्तारूढ दलभित्र जुन किसिमको विभाजनको अवस्था देखा परेको छ त्यसले उखु किसानको आन्दोलन पनि प्रभावित भइरहेको छ। एकातर्फ उखु किसानहरू आन्दोलन गरिरहँदाखेरि त्यही क्रममा सत्तारूढ दलभित्रकै एउटा समूह पनि पलेटी कसेर त्यही ठाउँमा आन्दोलन गरिरहेको थियो। उनीहरूको आन्दोलन सत्ताको लागि थियो भने उनीहरूको आन्दोलन आफ्नो जुन परिश्रमको रकम निकासाको लागि थियो र सरकारले बेला बेलामा पक्राउ पूर्जी जारी गरेको उद्योगीहरूलाई त्यो जुन धम्की दिए तापनि त्यसको कार्यान्वयन भने अझै हुन सकेको छैन। अबको क्रममा उखु किसानको आन्दोलनको प्रसङ्ग। उखुको भुक्तानी माग गर्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएका किसानहरू विगत 15 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। 2 साता लामो आन्दोलनमा किसानले भुक्तानी त पाएका छैनन् नै, पछिल्लो समय प्रतिनिधि सभा विघटनपछि दलहरूको जुलुसले छायामा उखु किसान परेका छन्। 2 सातादेखि उखु किसानले भुक्तानीको माग गर्दै आन्दोलन गरे पनि सरकार उनीहरूका माग पूरा गर्न उदासीन देखिएको छ। सरकारले उनीहरूको भुक्तानी दिलाउन कुनै पहल गरेको छैन। यो बीचमा केही उद्योगीले किसानको खातामा रकम पठाएका छन्, तर सरकारले तोकेको भन्दा पनि कम दरमा भुक्तानी पाएको किसानहरूको गुनासो छ। त्यसैले सबै किसानको खातामा सबै भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने किसानहरू बताउँछन्। बिउ ले लियै, जाना लगै लियै, मल किन लियै, कटा लियै, मेल में पुगाइ लियै, 1 रुपया मालिक न देलकै। दिउ अब ब्याज लगा के दिउ। सरकारले प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा मूल्य तोकेको भए पनि उद्योगीहरूले 435 रुपैयाँ मात्रै भुक्तानी दिएको किसानहरूको गुनासो छ। सबै किसानले पाउनुपर्ने सम्पूर्ण भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने किसानहरूले बताएका छन्। 435 रुपैयाँले दिइरहेको छ, यो कहाँ छ सरकार, कहाँ निगरानी गरिरहेको छैन, किन चाहिँ सोधिरहेको छैन कि किसान रोडमा चाहिँ आँसु झारिरहेछ, तपाईँहरू 36 रुपैयाँ 28 पैसा किन कम दिइराख्नु भएछ, कहाँ छ अख्तियार? यो त लुटिरहेछ उद्योगपतिले, हामीलाई ठगिरहेछ निपुखा किसानहरूलाई। यसकारण यो अब हाम्रो पुरै भुक्तानी भएन भने, हाम्रो पाइको भुक्तानी भएन भने हामी चाहिँ यो आन्दोलन यसपालि स्थगित गर्नेवाला छैन। चिनी उद्योगीहरूबाट किसानहरूले करिब 90 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। विगत 7 वर्षदेखिको भुक्तानी पाउन बाँकी रहेको आन्दोलनमा सहभागी किसानहरूले बताएका छन्। आफूहरूले दुःख गरेर उब्जाएको उखुको भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने किसानहरूले बताए। त्यो दिनदेखि चाहिँ हैन 21 दिन उले भन्यो, अहिलेसम्म एग्रिमेन्ट भएको छैन। हामीले भन्छौँ कि त्यसको तपाईले 21 दिन भित्र उद्योगीले वा सरकारले दिएनन् भन्ने त्यसपछि चाल्ने कदम सरकारको के हुनेछ कानुनी रूपमा त्यो स्पष्ट होस्। हामीले माग गरेका छौँ कि उद्योगीलाई समातेर जायजथा नियन्त्रणमा लिएर थप समय बरु 10 दिन सरकार लिन तयार छ भने ल्याओस्, तर चाहिँ भुक्तानीको सुनिश्चितता गराओस्। सरकार के नियम 536 रुपये देता
सब ढेउआ दे देते तो घर जबई तो सब ढेउआ न देते तो हजूर गणफसरी लगा के इस जगह मर जाएगा। थोड़ा थोड़ी है, बाल बच्चा है, देखिए कपड़ा नहीं है, ये नहीं है, दान दिया मरवारी हजूर, खाने के नहीं है, कुछ खियाता है हजूर। जो सब ढेउआ 4 लाख रुपया न देते तो इस लंग मर जाएगा हजूर। विगत 7 वर्षदेखिको भुक्तानी मिल सञ्चालकहरूले नदिएपछि किसानहरू निर्णायक आन्दोलन गर्न भन्दै काठमाडौँ आएका हुन्। गत वर्ष पनि उनीहरूले यस्तै आन्दोलन गरेका थिए, तर सरकारको रोहबरमा किसान र उद्योगी बीच 1 महिनाभित्र भुक्तानी दिने सहमति भएपछि किसान घर फर्किएका थिए। तर 1 वर्षसम्म पनि भुक्तानी नपाएपछि तिनै किसान फेरि काठमाडौँ आई आन्दोलन गरिरहेका छन्। किसान आन्दोलन सुरु भएपछि केही उद्योगीले भुक्तानी दिन सुरु गरे पनि अधिकांशले आलटाल गरिरहेका छन्। किसानले उद्योगबाट 90 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनुपर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री रायमाझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसकेपछि पनि निर्यातको क्षेत्रमा अगाडि बढिरहेको भन्दै ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनुपर्ने बताएका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सिर्जना गर्नुभन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न उनले आग्रह गरे। यो MCC भन्ने नेपालमा धेरै चर्चाको विषय हो, यहाँलाई केही भरम नपरोस्। जो कोही मानिसहरू त्यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। MCCसँग सम्बन्धित जति पनि विषयहरू छन्, MCCसँग मलाई लाग्छ त्यो MCCमा कतिपय सम्झौता गर्दाखेरि अब देशको भनौँ न स्वाभिमानलाई कमजोर खालका त्यस्ता बुदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। मन्त्री रायमाझीले आगामी दिनमा ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना समेत अघि सारेका छन्। उनले सिँचाइको क्षेत्रका सम्भावनालाई केलाउँदै योजना बनाएर अगाडि बढ्नुपर्ने बताए। मन्त्री रायमाझीले लक्ष्यअनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले मन्त्रालयको काम कारबाहीबारे मन्त्रीलाई जानकारी गराएका थिए। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले सबै नागरिकलाई निःशुल्क कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने बताएका छन्। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री त्रिपाठीले खोप पारदर्शी ढङ्गले खरिद गरी सबै नागरिकलाई निःशुल्क उपलब्ध गराउने अठोट व्यक्त गरेका हुन्। कुनै पनि स्वास्थ्य सामग्री खरिदमा आफ्नो कार्यकालमा अपारदर्शी काम हुन नदिने पनि मन्त्री त्रिपाठीले बताए। खरिद प्रक्रियामा आफूलाई प्रभावित पार्न खोजिए हस्ताक्षर नै नगर्ने समेत उनले बताएका छन्। जनतालाई हामी निःशुल्क भ्याक्सिन उपलब्ध गराउने अठोटका साथ अगाडि बढ्छौँ। पारदर्शी ढङ्गले कुनै पनि प्रोक्योरमेन्ट, कुनै पनि खरिद कम्तीमा मेरो कार्यकालमा अपारदर्शी ढङ्गले हुँदैन। म ओम पनि लेख्दिनँ, ओम मेरो सिग्नेचर त परको कुरा हो। मन्त्री त्रिपाठीले मन्त्रालयको कार्यक्षेत्रभित्र कसैको हस्तक्षेप सहन नसक्ने समेत बताए। सबैले आफ्नो कामको मात्रै चिन्ता गरेमा कुनै पनि समस्या उत्पन्न नहुने पनि मन्त्री त्रिपाठीको भनाइ थियो। उनले छलफल र बैठक भन्दा पनि काम बढी गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। नेपालमा कोरोना भाइरसका 481 जना संक्रमित थपिएका छन्। 24 घण्टामा 6559 जनाको नमुना परीक्षण गर्दा संक्रमित थपिएका हुन्। थपिएका संक्रमितसँगै कुल संक्रमित 2,58,181 पुगेको छ। उपत्यकामा 208 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँका 175, ललितपुरका 27 र भक्तपुरका 6 जनामा संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 6493 रहेको छ। 3416 जना संस्थागत आइसोलेसनमा र 3077 जना होम आइसोलेसनमा छन्।
आइसियुमा 235 जना र भेन्टिलेटरमा 53 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 731 जना संक्रमित निको भएका छन्। निको भएकाको संख्या 2,49,863 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 96.8% रहेको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट 1,825 जनाको मृत्यु भएको छ। हालसम्म 19,09,654 जनाको PCR परीक्षण गरिएको छ। कोरोना संक्रमणको महामारीमा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीको समस्या समाधानमा सरकारले गम्भीरता नदेखाएको भन्दै स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिएका छन्। संक्रमितको उपचारमा प्रत्यक्ष खटिने स्वास्थ्य कर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको भन्दै स्वास्थ्य क्षेत्रमा क्रियाशील विभिन्न ट्रेड युनियन तथा पेशागत सङ्घ संगठनहरू संयुक्त रूपमा आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले विश्वभर कोरोनाको नयाँ रूप देखिँदै गएको अवस्थामा पनि सरकारले स्वास्थ्य कर्मीको सुरक्षामा कुनै चासो नदेखाएको आरोप लगाएका छन्। मुद्दाहरू सीधा जनतासँग सरोकार राख्ने विषयहरू छन्। उहाँहरूको जीवनसँग उहाँहरूको स्वास्थ्यसँग सरोकार राख्ने मुद्दाहरू छन्। आज कोभिडमा हामीले देखेका छौँ कि हामीले आफ्नो सङ्घ संगठन पेसागत एक एकवटा संगठनको रूपमा हामी पटक स्वास्थ्य मन्त्रालय गयौँ, पटक हामीले उहाँहरूको ध्यान आकर्षण गर्न खोज्यौँ, तर हाम्रा कुराहरू उहाँहरूले सुनेर पनि नसुने जस्तो गर्नुभयो। आइसियु, भेन्टिलेटर लगायतका उपकरणको संख्या बढाउनु पर्ने, जोखिम भत्ता उपलब्ध गराउनु पर्ने, संक्रमित स्वास्थ्य कर्मीहरूका लागि छुट्टै डेडिकेटेड अस्पताल हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। आफूहरूको माग सम्बोधन नभई सङ्घर्षका कडा कार्यक्रम ल्याउने उनीहरूले चेतावनी दिएका छन्। खोलाको नम्बरी जग्गाको लालपूर्जा देखाएर महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रम्तेल डाँडा सामुदायिक वन अतिक्रमण भएको छ। भूमाफियाहरूले वनको जग्गा कब्जा गरेर गैरकानुनी रूपमा रुख कटान समेत गरेका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रम्तेल डाँडा सामुदायिक वन अतिक्रमणमा परेको छ। जग्गाधनी बर्दिवास 1 का कृष्ण प्रसाद गौतम र लीलामणी आचार्यले हात्तीमारा र भप्सीको खोलाको दोभानमा पर्ने रम्तेल डाँडा वनको रुख कटान गरेका हुन्। नापी कार्यालय बर्दिवासले जग्गाधनीको जग्गा वन क्षेत्रमा ठहराए पनि रुख कटान स्वीकृति दिएकाले मिलेमतोको आशंका गरिएको छ। रम्तेल डाँडाको अहिलेको वन सम्बन्धीको जुन वन कटान फडानको कुरा आएको छ त्यो सरासरी अनैतिक, भ्रष्टाचार र एकदम गैर कानुनी काम गरेको छ। यो जसले सिफारिस दियो, सिफारिस लिन जाने दिने सबैलाई कडा से कडाभन्दा कारबाही गर्नुपर्छ। रातारात सामुदायिक वन क्षेत्रमा रहेको रुख कटान गरेर जग्गाधनी फलामको खाम्बा हालेर 4 किल्ला घेरेपछि स्थानीयले विरोध जनाएका छन्। फडानी भएको क्षेत्र वनको जग्गा भएको भन्दै गाउँलेले कटान भएको काठ उठाउन दिएका छैनन्। वनको जग्गा अतिक्रमणमा परेको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा उजुरी समेत हालेका छन्। जग्गाधनीले 3 बिघा 18 कट्ठा वन क्षेत्रको रुख कटानी गरेर 4 किल्ला घेरेका छन्। 1 बिघा 2 कट्ठा 11 धुरको लालपूर्जा देखाएर 500 बढी रुख कटान गरिएको भन्दै जनप्रतिनिधिले समेत आक्रोश व्यक्त गरेका छन्। अनि वनले कसरी यत्रो विधि लकडी काट्ने सिफारिस दियो? सानो एउटा गाछी काटेर ल्याउँदा आफ्नै जग्गामा नम्बरी जग्गामा एउटा गाछी सिसौको एउटा गाछी सखुवाको काट्नु पर्यो भने वनले रोक्थ्यो। अब यहाँ यत्रो विधि काठ काटेको छ, वनले के हेर्यो? वनको के जिम्मेवारी? 1 बिघा 2 कट्ठा 11 धुर जमिन हो। यहाँ तपाईँले देख्नु भएकै छ, झन्नै 3-4 बिघा जग्गा चाहिँ सरपट फडानी भएको छ। अहिले हामीले यहाँ लगत लिँदैछौँ। लगत लिँदा पनि धेर जस्तो आधी जस्तो चाहिँ तपाईँलाई चाहिँ कटान छपान नभएको, रेकर्डमा नआइकन चाहिँ तपाईँलाई ती रुखहरू काटिएका छन्। खोलाको नम्बरी जग्गाको लालपूर्जा देखाएर वनको जग्गा कब्जा गरिएको स्थानीयको आरोप छ। मङ्सिर 17 मा डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख हेमन्त प्रसाद शाहले जग्गाधनीलाई रुख कटान गर्न आदेश दिएको भेटिएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 1 ले नियम अनुसार रुख कटान गर्न सहयोग गरिदिन वनलाई सिफारिस गरेको देखिएको छ। सामुदायिक वनका अध्यक्ष शेरबहादुर राउतले आफूहरूको वन क्षेत्रमा जग्गाधनीलाई
कैलालीले दाबी गरेको जग्गा नपरेको वन कार्यालयमा सिफारिस गरेका छन्। नम्बरी जग्गाको नाउँमा सरासरी वन फडानी भएकाले सत्य तथ्य छानबिन गरेर वन फाड्नेलाई कारबाही हुनुपर्ने माग स्थानीयको छ। कमलेश मण्डल, महोत्तरी। सालजातको काठदाउरा सङ्कलन तथा उपभोक्ताहरूमा बिक्री वितरण गर्न रोक लगाउने मन्त्री परिषदको निर्णय खारेज गरिनुपर्ने माग गर्दै वैज्ञानिक वन व्यवस्थापन सरोकारवाला सञ्जालले डिभिजन वन कार्यालय कैलालीमा धरना दिएको छ। सरकारले गत जेठमा सालजातको काठदाउरा सङ्कलन तथा बिक्री वितरणमा रोक लगाउन गरेको निर्णय विरुद्ध कैलाली र कञ्चनपुर सामुदायिक वनका पदाधिकारीले धरना दिएका हुन्। सरकारले राजनीतिक आधारमा गरेको निर्णयले जनताहरू काठ दाउराबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै कैलालीमा वन उपभोक्ता समूह आन्दोलित भएका छन्। काठ दाउरा जङ्गलमै सर्ने, चोरी निकासी भइरहने भए पनि जनताले उपभोग गर्न नपाउने सरकारी नियम गलत भएको उनीहरूको भनाइ छ। विदेशी काठलाई नेपाल भित्र्याउँदा नेपाली जनतालाई नोक्सान भइरहेकाले सरकारको यो निर्णयलाई खारेज गर्दै सुलभ रूपमा काठ दाउरा उपलब्ध गराउनुपर्ने वन उपभोक्ता समितिको माग छ। हामी उपभोक्ता जनताहरूले काठ दाउराबाट वञ्चित हुने र काठ दाउरा जङ्गलमा सर्ने र यत्रतत्रै चोरी निकासीमा बढी भइरहेको हुनाले र हाम्रो सम्पत्ति जुन हामीले संरक्षण गरेको सम्पत्ति र जुन हाम्रो दायित्व त्योमा हामीले चाहिँ त्यसमा स्वयं अधिकार नपाएको हुनाले र यो अधिकार चाँडोभन्दा चाँडो प्रयोग छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो लागू होस्। वनमै काठ सर्नुभन्दा जनताले उपभोग गर्न पाउने अवस्था बनाउन वन उपभोक्ता समूहले ध्यानाकर्षण समेत गराएका छन्। करिब 9 महिनासम्म जनताले काठ उपभोग गर्न नपाउँदा निकै समस्या खेपिरहेको वन उपभोक्ता समितिको भनाइ छ। कैलाली र कञ्चनपुरमा दिन प्रतिदिन घरहरू निर्माण हुने क्रम बढे पनि काठ नपाउँदा आल्मुनियम या चोरीको काठ प्रयोग गर्नुपर्ने बाध्यता छ। सरकारले आफ्ना माग नसुनेमा कडा खालको आन्दोलन गर्ने तयारी वन समितिको छ। यति बेला चाहिँ जब कि वनले चाहिँ राम्रो आम्दानी दिइरहेको छ भने त्यसलाई चाहिँ सुधार गर्नुपर्छ र अर्को कुरो चाहिँ 8-9 महिना चाहिँ जुन काठ बन्द भयो त्यसले गर्दाखेरि उपभोक्ताहरूले चाहिँ काठ र दाउरा चाहिँ अहिले चाहिँ उपभोग गरिराखेको अवस्था छैन, उनीहरूले पाएको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो जङ्गलमा चाहिँ एकातिर चोरी निकासी बढी भइरहेछ कैलाली र कञ्चनपुरमा र अर्कोतिर उपभोक्ताले हामीसँग भएको काठ पनि उपभोग गर्न पाउनु भएको छैन। त्यसले गर्दाखेरि यो सरकारलाई चाहिँ हामीले चाहिँ आज चाहिँ यो धरना कार्यक्रम गरेर चाहिँ यो चाँडोभन्दा चाँडो खोल्नुपर्छ भन्ने मान्यता हो हाम्रो। सरकारले सामुदायिक वनबाट हुने सम्पूर्ण क्रियाकलापहरूलाई रोक्ने निर्णय गरे पनि वन उपभोक्ता समूहहरू आक्रोशित छन्। सरकारले सामुदायिक वनबाट हुने सम्पूर्ण क्रियाकलाप रोक्ने निर्णय गरेपछि वन उपभोक्ता समूह आक्रोशित भएका छन्। वनमा काठ कुहिएर विदेशी काठ भित्र्याउने नीति सरकारले ल्याएको काठ व्यवसायको पनि आरोप छ। अरबौँको सम्पत्ति जुन छ, चाहे राज्य कोषको ढुकुटीमा जान्थ्यो, चाहे सामुदायिक मान्छेहरूले केही परिचालन गर्न पाउँथ्यो, त्यो सबै त्यो छेकबार गरेको छ। त्यसले गर्दाखेरि यो कदम भनेको सरकारको एकदम गलत कदम छ। समुदायका मान्छेले बनाएको त होइन नि, यो पनि त नेपाल सरकार वन मन्त्रालयका विज्ञहरूको टोलले बनाएको कुरा हो नि त। यदि गलत थियो भने यो गलत कहाँ छ त, त्यसलाई परिमार्जित कसरी गरेर लगेर जाने त्यो कुरामा आउनु पर्थ्यो। सामुदायिक वनभित्र रहेका अर्बौंका काठ सर्ने अवस्थामा रहेकाले सरकारले यसमा ध्यान दिनुपर्नेमा जोड दिए। धरनाका सहभागीहरूले सामुदायिक वन र साझेदारी वनको अधिकार सुनिश्चित गर्न विदेशी काठको कमिसन खाने खेल रोक्न माग समेत गरेका छन्। धरना कार्यक्रममा कैलाली र कञ्चनपुरका वैज्ञानिक वन व्यवस्थापन समिति र सरोकारवाला सञ्जालका पदाधिकारीहरूको सहभागिता थियो। कैलाली ब्युरोको रिपोर्ट। बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल पुसको अन्तिम साता नेपाल आइपुग्ने भएको छ। यही पुस 2 गते सरकार बीच G2G मार्फत रासायनिक मल खरिदको सम्झौता भएको थियो। मल खरिदको सम्झौता गरेर फर्किएको नेपाली टोलीले मल ल्याउने तयारी स्वरूप LC प्रतीत पत्र खोल्ने काम सुरु गरेको जनाएको छ। मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनीले सिद्धार्थ बैंकमा LC खोल्न पत्र पठाएको जनाएको छ। नेपालमा LC खोलेको जानकारी गराएपछि बङ्गलादेशको कम्पनीले LC खोलेर मल खरिदको तयारी गर्ने जानकारी आइसकेको कम्पनीले जनाएको छ। दुवै देशले LC खोलेको 15 दिनभित्रमा मल खरिद सुरु हुनेछ। प्रति मेट्रिक टन 259.195 अमेरिकी डलरमा मल खरिदको सम्झौता भएको छ। बङ्गलादेशसँग प्रति मेट्रिक टन $18 मा मल खरिदको लागि सम्झौता भएको छ।
कृषि सामग्री कम्पनीले यसअघि नै मल ढुवानीको लागि युए को जेनट्रेड FZF-सँगको सम्झौता गरिसकेको छ। उक्त कम्पनीले रेलमार्गबाट वीरगञ्ज, विराटनगर र भैरवामा मल ल्याउने भएको छ। बङ्गलादेशबाट मल आएपछि आगामी दिनमा मलको अभाव नहुने कम्पनीले जनाएको छ। हप्ताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से झन्डै 40 अङ्कले घटेको छ। कारोबार भएका सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 39.98 अङ्कले घटेर 1998.65 बिन्दुमा झरेको हो। आज कारोबार रकममा पनि केही कमी आएको छ। दैनिक 6 अर्बको हाराहारीमा कारोबार हुने गरेकोमा यस दिन 4 अर्ब 62 करोड 34 लाख रुपैयाँ किनबेच भएको छ। आइतबार जीवन बिमा समूहको शेयर 519 अङ्कले, निर्जिमा बिमा समूहको शेयर 238, होटलको 93, उत्पादनको 46, माइक्रो फाइनान्सको 42, बैङ्कको 23, जलविद्युतको 30 र अन्य समूहको शेयर 43 अङ्कले घटेको छ। कारोबारको आधारमा नेपाल लाइफ इन्स्योरेन्स अग्रस्थानमा रहेको छ। सो कम्पनीको 65 करोड रुपैयाँको शेयर किनबेच भएको छ। नबिल बैङ्कको 39 करोड रुपैयाँको शेयर कारोबार भएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। सशस्त्र प्रहरी बल APF र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जितका साथ सेमिफाइनलमा प्रवेश गर्न सफल भएका छन्। लगातारको दोस्रो हारमा कर्णाली र प्रदेश 2 पनि समूह चरणबाटै बाहिरिएका छन्। APFले प्रदेश 2 लाई 9 विकेटले लज्जास्पद नतिजामा हरायो। पहिले ब्याटिङ गरेको प्रदेश 2 ले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 72 रन बनायो। जवाबमा 73 रनको विजय लक्ष्य पछ्याएको APFले 13.1 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। अर्को खेलमा लुम्बिनी प्रदेशले पनि कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै अन्तिम 4 मा स्थान बनाएको छ। मौसमका कारण 13 ओभरमा घटाइएको खेलमा पहिले ब्याटिङ गरेको कर्णालीले 13 ओभरमा 6 विकेट गुमाउँदै 34 रन मात्रै बनायो। जवाबमा 35 रनको सहज चुनौती लुम्बिनीले मात्र 3.1 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ब्याटिङमा पनि लुम्बिनीलाई सहज भयो। 20 रन कर्णालीका बलरबाट एक्स्ट्रा पाएपछि नेरीले अभिजित 9 रन, सरस्वती कर्ती मगरले अभिजित 3 र गीता गोसाईले 4 रन बनाए र लुम्बिनी 9 विकेटको ठूलो जित निकाल्न सफल रह्यो। लुम्बिनीको यो लगातार दोस्रो जित हो भने कर्णालीको लगातार दोस्रो हार हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले दशकको उत्कृष्ट एसोसिएट खेलाडीको अवार्ड जित्न सकेनन्। यो अवार्ड स्कटल्यान्डका कप्तान कायल कोड्जले जितेका छन्। यो विधामा नेपालका पारस खड्का, स्कटल्यान्डका कोलम म्याक्लोइड र रिची बेरिङटन, पपुवा न्युगिनीका असद भाला र नेदरल्यान्ड्सका पिटर बोरेनलाई पछि पार्दै कायल कोड्जरले यो अवार्ड जितेका हुन्। नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान र खेलाडी हुन् पारस खड्का। उनको नेतृत्वमा नेपालले धेरै ऐतिहासिक सफलता प्राप्त गरेको छ। उनकै कप्तानीमा नेपालले डिभिजन 5 देखि ODI को मान्यता प्राप्त गरेको हो। पारसकै कप्तानीमा नेपालले पहिलो पटक T20 विश्वकप सन् 2014 मा बङ्गलादेशमा खेलेको थियो। साथै उनको नाममा धेरै व्यक्तिगत रेकर्डहरू पनि रहेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।